दर्शकबिन नमस्कार म एएस हाम्रो एएस ब्लग च्यानलमा तपाईँहरूलाई स्वागत छ गाइस गाइस यतिखेर चाहिँ म बेनीको बजारमा छु है बेनीको बजारमा चाहिँ पछिल्लो टाइमको लकडाउनको अवस्था स्थलगत भिडियो तपाईँहरूलाई मैले देखाउन गइरहेछु गाइस एकदम नाजुक छ गाइस यहाँ बजार एकदम सुनसान छ यति रमाइलो बजार है गाइस अब के गर्ने अब लकडाउनले गर्दा यस्तो भइरहेछ गाइस अब तपाईँहरूकोतिर कस्तो छ गाइस यदि मेरो भिडियोलाई मन परे लाइक कमेन्ट सब्सक्राइब र सेयर गर्न नभुल्नु होला गाइस किनकि तपाईँहरूको साथ सपोर्टले चाहिँ मलाई ऊर्जा मिल्ने काम गर्छ गाइस यतिहरू छ गाइस म चाहिँ बेनी बजारमा हेरिरहेको छु है गाइस बेनी बजारमा एकदम सुनसान छ तपाईँहरूकोतिर लकडाउनको अवस्था कस्तो छ गाइस कृपया कमेन्टमा बताउनु होला गाइस यो चाहिँ म्याग्दी जिल्लाको सुन्दर नगरी बेनी बजार हो गाइस हेर्नुहोस् गाइस यहाँ पुरा सुनसान छ सतरहरू पुरै बन्द छ गाइस